अभिनेत्री पूजा शर्माले यही नयाँ वर्ष 2080 विवाह गर्ने यसरी घोषणा गरे। हुन्छ, राम्रोको लागि हुन्छ। 80 सालबाट के छु मैले प्रण गरेको छु, केही कुरा पनि खुलाउँदिन, केही कुरा पनि म बोल्दिनँ र केही चिज पनि भन्दिनँ भनेर मैले आज। अभिनेत्री पूजा शर्माको प्रेमी युद्ध बाङ्गियासँगको सम्बन्धको बारेमा मैले यसअघि पनि चर्चा गरेको थिएँ। नयाँ वर्ष 2080 अवसरमा काठमाडौँमा आयोजित एक समारोहमा उनले यही वर्ष 2080 सालमा विवाह गर्ने घोषणा गरेकी छिन्। काठमाडौँ मल स्थित फेसियल हाउसले तयार गरेको वार्षिक क्यालेन्डर सार्वजनिक गर्ने सो कार्यक्रममा पूजा शर्माले भनेकी थिइन्, यो वर्ष मैले जिन्दगीको एउटा नयाँ निर्णय समेत लिँदैछु, यो वर्ष वैवाहिक जीवनमा बाँधिने मेरो तयारी छ भनेर। विवाहको साथसाथै पूजाले यो वर्ष आफूले अरू थप केही कुराहरू पनि गर्न सोचेको र त्यसैलाई पूरा गर्नको लागि पुरै ध्यान दिने बताएकी छिन्। यसअघि नै पूजा र प्रेमी बानियाले ललितपुरको झम्सीखेलमा एउटा रेस्टुरेन्ट खोलेर सञ्चालन गर्ने तयारी गरिरहेको पनि बुझिएको छ र सो रेस्टुरेन्ट पनि यही वैशाखभित्र नै उद्घाटन हुने बताइएको छ। त्यस्तै गत वर्ष नै उनले अनमोल केसीको जोडी भनेर एक फिल्म निर्माण गर्ने घोषणा समेत गरेकी थिइन्, तर अहिले भने सो फिल्मबाट अनमोलले हात झिकेको हल्ला चलेको छ। त्यस्तै पूजाले कुनै पनि विषयमा स्पष्ट भएर कुरा राख्दा विवादमा बढी परेको हुनाले यो वर्ष उनले कम बोल्ने पनि कसम खाएकी छिन्। फिल्म, आफ्नो बिजनेस अनि आफ्नो लाइफको ठुलो करियरको कुनै करियर त आफ्नो भइसक्यो, अब आफ्नो लाइफको डिसिजन लिने टाइम हो मेरो यो 80 साल भनेपछि यो ठुलो डिसिजन भन्ने पछाडि चाहिँ पूजा शर्माको नामको पछाडि पूजा शर्मा बानिया पनि थपिँदैछ 80 सालमा। हजुर, यो घोषणा हो अभिनेत्री पूजा शर्मा र प्रेमी युद्ध बानिया बीच केही वर्षदेखि प्रेम सम्बन्ध रहेको छ। के पूजा शर्मा र अनमोल केसी बीच भएको सम्झौता टुटेकै हो त? गत असार 19 गते अभिनेत्री पूजा शर्मा र अभिनेता अनमोल केसी बीच एक सम्झौता भएको थियो पूजा शर्माको आगामी फिल्ममा अनमोल केसी मुख्य भूमिकामा अभिनय गर्ने भनेर। पूजाले निर्माण गर्ने र निर्देशक सुदर्शन थापाले निर्देशन गर्ने नाम फाइनल नभएको एक चलचित्रमा अभिनेत्री पूजा शर्माको जोडी बाँध्नको लागि अनमोल केसीसँग सम्झौता भएको थियो, तर अहिले भने अनमोल केसीले सो सम्झौताबाट आफ्नो हात झिकेको गाईकुई हल्ला चलिरहेको छ। अनि अनमोल केसीले सो फिल्म साइन गर्दा बुझेको रकम पनि पूजा शर्मालाई फिर्ता गरिसकेको पनि बुझिएको छ। खासमा यसअघि गत फागुनमा प्रदर्शन भएको फिल्म छड्के 2 गरेको अभिनयप्रति दर्शकहरूले नकारात्मक प्रतिक्रिया दिएपछि झस्केका अनमोल केसीले सो फिल्म नगर्ने निर्णय त्यसपछि गरेको बताइएको छ। पूजा शर्मा अभिनेत्री रहेको सुदर्शन थापाले निर्देशन गर्ने सो फिल्ममा पनि अनमोल केसीको भूमिका अन्य भूमिकाभन्दा फरक भएको बुझिएको छ। फरक भूमिका र फरक लुक्समा प्रस्तुत हुँदा अनमोल केसी छड्के 2 असफल भएपछि तर्सेको हुनाले उनले सो फिल्ममा जोखिम बोल्न नचाहेको बताएको छ। तर यसबारेमा निर्देशक सुदर्शन थापाले भने अनमोल केसीले फिल्म छोडेको चर्चामा सत्यता नभएको बताइरहेका छन्। यसअघि पूजा शर्मा र सुदर्शन थापाले स्क्रिप्ट लेखनको लागि भारतबाट पनि लेखकहरू झिकाएको हल्ला पनि चलेको थियो, स्क्रिप्ट राइटिङको काममा नै समस्या भएको र स्क्रिप्ट राइटिङ नै अड्किएको हुनाले पनि सो फिल्म नै नबन्ने बारेमा पनि अर्को हल्ला चलिरहेको छ। स्क्रिप्टमा अनमोलको चरित्र अत्यन्त फरक रहेको र निकै नै चुनौतीपूर्ण पनि रहेको बताएको छ। पूजा शर्माले केही समय अगाडि एक अन्तर्वार्तामा आफूले अनमोललाई फरक भूमिकामा प्रस्तुत गर्न चाहेको बताएकी थिइन्। उनले भनेकी थिइन्, यो फिल्म खासमा मेरो लागि भन्दा पनि अनमोललाई नै बेस्ट देखाउँछु भनेर सुरु गरेको हुँ। यो फिल्म आज या भोलि नै हुँदैन, यसमा अनमोलको पुरै लुक्स परिवर्तन गर्नुपर्ने हुन्छ, त्यसैले केही समय लाग्नेछ भनेर उनले बताएकी थिइन्। तर त्यसरी नै आफ्नो पुरै लुक्स परिवर्तन गरेर अनमोल केसी प्रस्तुत भएको छड्के 2 असफलता भोगेको थियो, त्यसपछि अनमोल केसीले त्यसप्रति दर्शकहरूसँग माफी पनि मागेका थिए। सो फिल्मको असफलताको सम्पूर्ण जिम्मेवारी लिएका अनमोल केसीले त्यस्तो खालको गल्ती फेरि पनि नगर्ने पनि बताएका थिए। त्यसबारेमा मैले यसअघि रिपोर्ट पनि बनाएको थिएँ। छड्के 2 पहिला अभिनेता विपिन कार्कीलाई अनुबन्धन गरिएको थियो,
तर पछि विपिनले सो फिल्म छोडेपछि निर्देशक तथा लेखक निगम श्रेष्ठले अनुमोललाई सो फिल्म अफर गरेका थिए। फिल्मको सुटिङभन्दा अघि चितवनमा वर्कसप समेत गरिएको थियो र सो वर्कसप चल्दै गर्दा निर्देशक निगमले भनेका थिए अनमोल अहिलेसम्मकै भिन्न भूमिकामा देखिने तयारीका लागि उनले क्यारेक्टर एडप्ट गरिरहेका छन्। एउटा स्टारले आफ्नो क्यारेक्टरलाई जीवन्त बनाउन गरेको यो सङ्घर्षले टिमलाई ऊर्जा मिलेको छ। अनमोलले हामीले सोचेको भन्दा बढी मेहनत गरिरहेका छन्। निगम श्रेष्ठले भनेको यो भनाइले पनि प्रष्ट हुन्छ कि अनमोलले आफूले गरिरहेको क्यारेक्टर भन्दा भिन्न खालको क्यारेक्टरमा प्रस्तुत हुने प्रयास गरेका थिए जसमा उनी सफल हुन सकेनन्। त्यसैले उनको मेहनत काम लागेन, फिल्म असफल भयो। यो असफलताले अभिनेता अनमोल केसी पनि झस्किएको आभास मिल्छ। खासमा यसअघि अनमोलले यस्तो असफलता भोगेका पनि थिएनन्, त्यसैले उनले आफू नवौं फिल्ममा चुकेको बताउँदै स्पष्टीकरण समेत दिएका छन्। सामाजिक सञ्जाल मार्फत अनमोलले दिएको अभिव्यक्तिले उनी निराश भएको प्रष्ट हुन्छ। त्यस्तै उनले आफू यो फिल्ममा असफल भए पनि अन्य फिल्महरूमा भने राम्रो काम गर्ने भन्दै विश्वस्त हुन अनुरोध समेत गरेका छन्। करिब 3 करोड लगानीमा बनेको फिल्मले 30 लाख रुपियाँ मात्रै कमाएको बताउनुले पनि अनमोलको स्टारडममाथि नै आशंका समेत हुन थालेको बताइन्छ। यसअघिका फिल्महरूले बक्स अफिसमा यस्तो बिजोग अवस्था भोग्नु पनि परेको थिएन। त्यसैले अनमोलले यसको स्पष्टीकरण अङ्ग्रेजी र नेपाली भाषामा लेखेका छन्। अनमोल केसीले लेखेको भनाइको पूर्णपाठ, नमस्कार, मलाई थाहा छ मैले 2-0 छड्के मार्फत मलाई माया गर्ने दर्शकहरूलाई निराश बनाए। जुन दर्शकहरूको साथको कारण म यहाँ आइपुगे उहाँहरूलाई नै निराश बनाउँदा म झनै दुखी भएको छु। 2 छड्के मेरो 9 सिनेमा थियो। 9 सिनेमामा आइपुग्दा म झनै परिपक्व हुनु पर्थ्यो। यहाँनिर म चुक्न पुगेँ। विश्वस्त हुनुहोस्, यो समय पनि बितेर जान्छ। घाम डुबेपछि फेरि भोलि नयाँ बिहानी हुन्छ। म भोलिको सुनौलो बिहानी मेरा दर्शकसँग साट्नेछु, दुखेका घाउहरूमा मलम लाउनेछु। अब 9 पछिको 10 सिनेमा 10 पछिको 0 हटेपछि बन्ने 1, अर्थात् म आज 0 छु र मेरो करियरको पहिलो सिनेमा मेरो 10 सिनेमा हुनेछ, अर्थात् मेरो करियरको 2 सत्रको सुरुवात मेरो अबको सिनेमाबाट हुनेछ। जबसम्म शुभचिन्तक र दर्शकहरूको साथ र सहयोग रहिरहनेछ, मेरो कोसिस निरन्तर जारी रहनेछ। पशुपतिनाथले हामी सबैको कल्याण गर्नुहुनेछ भनेर उनले लेखेका छन्। नेपाली फिल्म क्षेत्रमा यसरी माफी मागेको सायदै पहिलोपटक हो। त्यसैले पनि अनमोल केसीको यो भद्रताको लागि धेरैले उनको सराहना गरेका छन्। यसरी अनमोलले आफ्नो फिल्मको असफलताको सम्पूर्ण जिम्मा आफूले लिएर निर्माता र दर्शकहरूसँग माफी मागेको विषयले पनि उनी अर्को फिल्ममा पक्कै पनि परिपक्व भएर आउनेछन् भन्ने अपेक्षा गर्न थालिएको छ। उनको यो शैलीले गर्दा नेपाली फिल्म क्षेत्रमा उनको तारिफ नै भइरहेको छ। यसरी असफलता भोगेर पनि तारिफ पाउने अनमोल केसी नै सम्भवतः नेपाली सिने क्षेत्रका पहिलो व्यक्ति हुन्। अब प्रश्न उठ्छ कि छड्के 2 को असफलतापछि अनमोल केसीले नयाँ र पृथक खालको अभिनय गर्नबाट पछि हट्छन् होला त? अनि यसरी पछि हटेमा पूजा शर्माको फिल्मको के हुन्छ होला? तपाईँलाई के लाग्छ कि अनमोल केसीले पूजा शर्माको फिल्म अझै पनि गर्छन् होला त? नयाँ वर्ष 2080 को शुभकामना सँगै यो वर्ष विवाह गर्ने तयारीमा रहेकी पूजा शर्मालाई विवाहको लागि अग्रिम शुभकामनाको साथसाथै उनको विवाह प्रेमिल र सुखमय रहोस् भन्ने पनि अग्रिम शुभकामना छ। तपाईँको शुभकामना र पूजा शर्मा र अनमोल केसीको बारेमा चलेको हल्लाको बारेमा तपाईँको धारणा कमेन्टमा लेख्नुहोला। धन्यवाद। तपाईँको यो वर्ष निकै नै सुखमय होस् भन्ने पनि कामना छ। यो भिडियो रिपोर्ट नेपाली एक्ट्रेस च्यानलको लागि आनन्द नेपालद्वारा तयार गरिएको हो।